सबैलाई नमस्ते। हजुरहरुलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरु समक्ष ज्योति विकास बैंक लिमिटेडले आह्वान गरेको भ्याकेन्सी सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। आशा छ हजुरहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला ताकि पछि आउने यस्तै खालका भिडियोहरु हजुरहरुले मिस गर्नुहुने छैन। अब लागौ भिडियोतर्फ। ज्योति विकास बैंक लिमिटेड career opportunities. Jyoti Vikas Bank Limited, a value-based organization driven by citizen-centered long-term purpose, vision and mission, is looking for application from qualified Nepalese citizens who are committed and motivated toward the overall vision, mission and core values of the bank and are creative, innovative and competent with strong desire to excel in banking भन्छ। ज्योति विकास बैंक चाहिँ नेपाली सिटिजन द्वारा सञ्चालित बैंक हो जसले चाहिँ आफ्नो संस्थाको लागि चाहिँ क्वालिफाइड नेपाली सिटिजनहरुको चाहिँ माग गरेको छ जुन चाहिँ उत्प्रेरित दक्ष हुनु पर्यो, जुन चाहिँ बैंकको मिशन, भिजन र पर्पज अनुसार चाहिँ कार्य गर्न सक्ने खालको हुनु पर्यो भन्छ। जसमा चाहिँ के लाई आह्वान गरेको छ भन्दाखेरि एकमा छ ब्रान्च म्यानेजर, सुपरभाइजर टु सिनियर अफिसर लेभल केही भनेको छ। लोकेसन भनेको छ इनसाइड एन्ड आउटसाइड काठमाडौँ भ्याली, काठमाडौँ भित्र र बाहिरको लागि भन्छ। ह्याभिङ ब्याचलर, अब यसको रिक्वायरमेन्टहरु, ह्याभिङ ब्याचलर डिग्री अर इक्विभ्यालेन्ट अफ बिजनेस एडमिनिस्ट्रेसन, फाइनान्स, इकोनोमिक्स अर एनी स्ट्रिम अफ म्यानेजमेन्ट फ्रम रिकग्नाइज्ड युनिभर्सिटी एन्ड ह्याभिङ एट लिस्ट 2 year वर्किङ एक्सपिरियन्स इन बैंक एन्ड फाइनान्सियल इन्स्टिट्युसन वाइस सुपरभाइजरी लेभल रोल भन्छ। कम्तीमा पनि ब्याचलर पास गरेको हुनु पर्यो, जुन चाहिँ फाइनान्सबाट अथवा अर्थशास्त्रबाट अथवा जुनसुकै म्यानेजमेन्ट पढेको हुनु पर्यो र मान्यता प्राप्त युनिभर्सिटीबाट पढेको हुनु पर्यो, जसमा चाहिँ 2 वर्ष चाहिँ कार्य अनुभव हुनु पर्यो बैंक तथा फाइनान्समा, जुन चाहिँ सुपरभाइजर लेभलमा रहेर। त्यसपछि शुड बी स्किलफुल इन प्रमोसन एन्ड सेल्स अफ बैंकिङ सर्भिस भन्छ। अनि शुड बी स्किलफुल इन प्रमोटिङ सर्भिस कल्चर थ्रु कोचिङ, गाइडेन्स एन्ड मोटिभेसन अफ स्टाफ भन्छ। त्यसपछि ह्याभिङ स्ट्रङ ओरिएन्टेसन अफ कम्प्लेन्ट्स भन्छ। यो चाहिँ यसमा हुनुपर्ने गुणहरु रहे। अब अर्को छ रिलेसनशिप म्यानेजर भन्छ, असिस्टेन्ट टु जुनियर अफिसर लेभलको लागि। लोकेसन चाहिँ इनसाइड अथवा आउटसाइड काठमाडौँ भ्याली भनेको छ। त्यस्तै गरेर अब रिक्वायरमेन्ट हेर्नु, ह्याभिङ एट लिस्ट ब्याचलर डिग्री अर इक्विभ्यालेन्ट इन बिजनेस एडमिनिस्ट्रेसन, फाइनान्स, इकोनोमिक्स अर एनी स्ट्रिम अफ म्यानेजमेन्ट फ्रम रिकग्नाइज्ड युनिभर्सिटी एन्ड ह्याभिङ एट लिस्ट 1 year वर्किङ एक्सपिरियन्स फर असिस्टेन्ट लेभल and at least 2 year working experience of officer level in any banks अथवा फाइनान्सियल इन्स्टिट्युसन or CA, ACCA अथवा सेमी क्वालिफाइड CA भन्छ। म्यानेजमेन्ट पढेको हुनु पर्यो, ब्याचलर पास हुनु पर्यो, जसमा चाहिँ बैंकमा 1 वर्ष काम गरेको हुनु पर्यो असिस्टेन्ट लेभलमा, भने अफिसर लेभलमा चाहिँ 2 वर्ष काम गरेको हुनु पर्यो भन्छ। त्यस्तै प्रायोरिटी विल बी गिभन फर क्यान्डिडेट ह्याभिङ वर्किङ एक्सपिरियन्स इन क्रेडिट एडमिनिस्ट्रेसन एन्ड मार्केटिङ भन्छ। जसलाई चाहिँ क्रेडिट सम्बन्धी ज्ञान छ र मार्केटिङ सम्बन्धी ज्ञान छ उसलाई चाहिँ बढी प्राथमिकता हुने भयो भन्छ। काम गरेकालाई चाहिँ बढी प्राथमिकता हुने भयो। लोन सम्बन्धी काम गरेको हुनु पर्यो अथवा मार्केटिङ सम्बन्धी काम गरेकोलाई चाहिँ बढी प्राथमिकता पाउने भयो। अनि 3 मा छ ब्रान्च अपरेसन असिस्टेन्ट भन्छ, जुनियर असिस्टेन्ट टु सिनियर असिस्टेन्ट भन्छ। फेउ भनेको छ, यो पनि काठमाडौँ भ्याली बाहिर र भित्रको लागि भनेको छ। ह्याभिङ एट लिस्ट ब्याचलर डिग्री अर इक्विभ्यालेन्ट इन बिजनेस एडमिनिस्ट्रेसन, फाइनान्स, इकोनोमिक्स अर एनी स्ट्रिम अफ म्यानेजमेन्ट फ्रम रिकग्नाइज्ड युनिभर्सिटी एन्ड ह्याभिङ एट लिस्ट 1 year अफ वर्किङ एक्सपिरियन्स इन एनी ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसन अर सेमी क्वालिफाइड CA भन्छ। म्यानेजमेन्ट पढेर चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो हजुरले, जसमा चाहिँ फाइनान्स अथवा इकोनोमिक्स अथवा जुनसुकै भए पनि अथवा बिजनेस एडमिनिस्ट्रेसन भन्छ, व्यावसायिक प्रशासनको सम्बन्धी पढेर। त्यसपछि 1 वर्ष चाहिँ काम गरेको एक्सपिरियन्स हुनु पर्यो
अथवा सेमी क्वालिफाइड सीए भए पनि हुन्छ भनेको छ। अनि प्रायोरिटी विल बी गिभन टु क्यान्डिडेट ह्याभिङ वर्किङ एक्सपिरियन्स इन रिलेटेड फिल्ड भन्छ। सम्बन्धित क्षेत्रमा एक्सपिरियन्स भएकोलाई चाहिँ प्रायोरिटी दिइनेछ भन्छ। त्यसपछि अर्को छ जुनियर ट्रेनी असिस्टेन्ट जेटिए भन्छ, जुन चाहिँ 50 जनाको लागि खुलेको छ। लोकेसन भनेको छ इनसाइड र आउटसाइड काठमाडौँ भ्याली भनेको छ। अनि ह्याभिङ ब्याचलर डिग्री अर इक्विभ्यालेन्ट इन एनी स्ट्रिम अफ म्यानेजमेन्ट फ्रम रिकग्नाइज युनिभर्सिटी विथ मिनिमम 50% मार्क्स अर सिजिपिए 2.5 फ्रम एसएलसी अनवार्ड भन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो र कम्तीमा पनि 50 मार्क्सले चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो अथवा 2.5 जिपिए ल्याएर ब्याचलर पास गरेको हुनु पर्यो। अनि एसएलसीदेखि चाहिँ ब्याचलरसम्म चाहिँ 50% हुनु पर्यो अथवा 2.5 जिपिए हुनु पर्यो भन्छ। एज नट एक्सिडिङ 25 इयर अन एज अन एप्लिकेसन डेडलाइन भन्छ। एप्लिकेसनको डेडलाइनसम्म चाहिँ 25 वर्ष पुरा नभएको हुनु पर्यो, 25 वर्षभन्दा बढी भएको हुनु भएन। फ्रेसर आर इन्करेज टु अप्लाई, फ्रेसरलाई चाहिँ इन्करेज गरिन्छ अप्लाई गर्नको लागि भन्छ। अनि तल दिएको छ जुनियर ट्रेनी असिस्टेन्ट इज एन इन्ट्री लेभल पोजिसन वेयर द सक्सेसफुल क्यान्डिडेट विल बी असाइन्ड इन भेरियस ब्रान्चेस डिपार्टमेन्ट अफ द ब्याङ्क भन्छ। अपन सक्सेसफुल कम्प्लिसन अफ ट्रेनिङ पिरियड selected candidate shall be placed anywhere in Nepal as per bank requirement भनेको छ। ट्रेनी असिस्टेन्ट पद भनेको चाहिँ के हो भन्दाखेरि ब्याङ्कको इन्ट्री लेभलको पोस्ट हो, जुन चाहिँ यो ब्याङ्कको विभिन्न ब्रान्च र डिपार्टमेन्टहरूको लागि चाहिँ के गरिन्छ पठाइनेछ भन्छ। जब ट्रेनिङ पिरियड सकिन्छ त्यसपछि चाहिँ के गरिन्छ सम्बन्धित ब्याङ्कको ब्रान्चहरूमा चाहिँ के गरिन्छ पठाइन्छ, नेपालभरिको जुनसुकै ठाउँमा पनि पठाउन सक्ने भयो। द सिलेक्सन प्रोसेस स्याल इन्भल्भ इन फ्लोइङ भन्छ। त्यो सुरुमा रिटन इक्जाम हुन्छ, त्यसपछि 2मा ग्रुप डिस्कसन हुन्छ र 3मा फाइनल इन्टरभ्यू हुन्छ भनेको छ। यिन चाहिँ 3वटा भयो सिलेक्सन हुने। तल भनेको छ ओन्ली सर्टलिस्टेड क्यान्डिडेट विल बी कल फर फरवर्ड सिलेक्सन प्रोसेस एज पर ब्याङ्क्स रिक्वायरमेन्ट। ब्याङ्क रिजर्भ द राइट टु रिजेक्ट एनी एप्लिकेसन विदाउट असाइङ एनी रिजन देयरअफ भन्छ। कन्भेन्सिङ एट एनी स्टेज अफ द प्रोसेस स्याल लेट to automatic disqualified. Priority will be given to candidate of local level area भन्छ। ब्याङ्क ब्याङ्कले चाहिँ सर्टलिस्ट गर्छ, जुनमा चाहिँ जो सर्टलिस्टमा पर्नुभयो उहाँलाई चाहिँ अघिको प्रोसेसको लागि चाहिँ ब्याङ्कले कल गर्छ भनेको छ। अनि सम्पूर्ण अथवा केही एप्लिकेसनहरूलाई चाहिँ रिजेक्ट गर्ने अथवा एक्सेप्ट गर्ने सम्पूर्ण चाहिँ ब्याङ्कको जिम्मामा भन्छ। अनि लोकल क्यान्डिडेटहरूलाई चाहिँ प्रायोरिटी दिइनेछ भन्छ। टु अप्लाई भन्छ लग अन टु www.merojob.com/jbbl एन्ड क्लिक अप्लाई नाउ बटन बिलो द पोस्ट जब भन्छ। द डेडलाइन फर एप्लिकेसन इज 24 आवर 9 डिसेम्बर 2021 भन्छ। डिसेम्बर 29 भनेर चाहिँ डिसेम्बर 29 रातको 12 बजीसम्म चाहिँ हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। हस् त, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। थाहा यस्तै खालको भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि धन्यवाद।